यसै गरी विनोद कुमार सेनै यातायात पार्किङ व्यवस्थापन समिति संयोजक विनोद कुमार सेनै अम्बिका शिवाकोटी भोजन व्यवस्थापन उपसमिति संयोजक तर धान संकलन खाली है समिति चाहिँ भोजनको धान संकलन छत्रलाल तामाङ पानी व्यवस्थापन उपसमिति संयोजक पानी व्यवस्थापन उपसमिति संयोजक छत्रलाल तामाङ यसै गरी राजु प्रसाद रिजाल प्रमाण पत्र व्यवस्थापन उपसमिति संयोजक यसलाई पनि धेरै धेरै धन्यवाद छ सदस्य यो प्रमाण पत्र प्रदान गर्न पनि धेरै गाह्रो छ म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सरस्वती पाठक प्रसाद व्यवस्थापन उपसमिति सदस्य सरस्वती पाठक झन् गाह्रो गाह्रो काम आउँदैछ मैले पाएँ तैँले पाइन भन्ने यो झन् उद्घोषक उपसमिति सदस्य युवराज खरेल यसलाई पनि धेरै धेरै धन्यवाद छ युवराज खरेल यसै गरी रामेश्वर बर्तौला प्रचार प्रचार उपसमिति सदस्य रामेश्वर बर्तौला रामेश्वर बर्तौला अनिश डल्लाकोटी धान व्यवस्थापन प्रचार प्रचार उपसमिति अनिश डल्लाकोटी परशुराम बन्जारा प्रचार प्रचार उपसमिति परशुराम बन्जारा यसै गरी यातायात साधन व्यवस्थापन उपसमिति शिवराज बर्तौला सागर पाठक प्रचार प्रचार उपसमिति यहाँलाई धेरै धेरै धन्यवाद छ प्रचार प्रचारमा धेरै राम्रो प्रचार गरिदिनु भएको रहेछ हामीले यहाँ धानिन सक्नु भयो कार्यक्रम गोकर्ण पाठक सचिवालय व्यवस्थापन समिति उपसमिति सदस्य गोकर्ण पाठक श्रीराम ढुङ्गाना सचिवालय व्यवस्थापन उपसमिति सदस्य श्रीराम ढुङ्गाना जोरदार तालीबाट सम्मान गरिदिनु श्रीराम ढुङ्गाना सर्वेश्वर थापलिया प्रचार प्रचार उपसमिति सदस्य सर्वेश्वर थापलिया बालकृष्ण भेटवाल प्रचार प्रचार उपसमिति सदस्य बालकृष्ण भेटवाल छिटो छिटो आऊ है छिटो छिटो मैले दुईचोटि नाम बोलाइसके बालकृष्ण भेटवाल शिव बर्तौला प्रमाण पत्र व्यवस्थापन उपसमिति सदस्य शिव बर्तौला यसै गरी परेश रिजाल सचिवालय व्यवस्थापन उपसमिति सदस्य परेश रिजाल नाम सुन्नु भएको छ भने कृपया छिटो आइदिनु होला सुभाष सिलवाल यातायात साधन व्यवस्थापन उपसमिति सदस्य चिरञ्जीवी सिलवाल प्रचार प्रचार उपसमिति संयोजक धेरै धेरै धन्यवाद छ संयोजक चिरञ्जीवी सिलवालज्यूलाई हाम्रो आदरणीय गुरु हुनुहुन्छ यसै गरी कृष्ण प्रसाद ढकाल स्वयंसेवक धान संकलन कृष्ण प्रसाद ढकाल बालकृष्ण भेटवाल यसै गरी यातायात व्यवस्थापन उपसमिति सदस्य रामप्रसाद पाठक अभिनन्दन सहित हाम्रो आदरणीय गुरुदेवहरूलाई आजको हाम्रो प्रमुख अतिथिको हातबाट विशेष अभिनन्दन कार्यक्रम राखेका छौँ कृपया तपाईँ सम्पूर्ण यस स्टेजको अगाडि गएर मर्यादापूर्वक बसिदिनु होला हामी हाम्रो प्रमुख अतिथिबाट हामीलाई 7 दिनसम्म भक्ति सङ्गीतमा मिठो कथा प्रवचनमा मन्त्रमुग्ध बनाउनुहुने आदरणीय माधुर्य पण्डित बालकृष्ण रियालज्यूलाई हामीले विशेष अभिनन्दन पदर पत्रको हाम्रा कार्यक्रमका प्रमुख अतिथि राप्ती नगरपालिकाका कार्यकारी प्रमुख भागीरथ रेग्मी सरलाई म प्रमाणपत्र सम्मानपत्र हस्तान्तरण गरिदिनको लागि अगाडि निम्ताउन चाहन्छौँ ओलीज्यू तपाईँ कहाँ हुनुहुन्छ यस मञ्चमा आइदिनु होला रामप्रसाद ओलीज्यू यसै गरी चन्द्रकुमार ओलीज्यू राप्ती नगरपालिका 4 यसै गरी राप्ती नगर धार्मिक महोत्सव एवं बृहत श्रीमद् भागवत धन धनञ्जल मायाकी 2073 र विभिन्न समयमा सञ्चालित धार्मिक कार्य मुकुन्देश्वर शिवालय मन्दिरको विकास निर्माण उन्नतिमा हेमबहादुर कार्कीज्यू राप्ती नगरपालिका 8 उहाँ वितरण गरिरहेका छौँ कृपया जोडदार तालले स्वागत गर्दै जाउँ हेमबहादुर कार्कीज्यू यसै गरी राप्ती नगर धार्मिक महोत्सव एवं बृहत श्रीमद् भागवत धन धनञ्जल मायाकी 2073 मौलो उद्घाटन र अन्य सहयोग मुकुन्देश्वर शिवालय मन्दिरको विकास निर्माण र उन्नतिमा नेत्रराज थपलिया राप्ती नगरपालिका 6 गरी यस श्रीमद् भागवत धन धनञ्जल ज्ञान मायाकीमा हाम्रो
उपवाचक गुरु श्री मुकुन्देश्वर मातृ समन्वय समिति राप्ती नगरपालिका 8 महताल चितवन राप्ती नगर धार्मिक महोत्सव एवं बृहत श्रीमद भागवत धन धान्याञ्चल महागे 2073 मंसिर 16 गते देखि 14 गते सम्म सञ्चालित राप्ती नगर धार्मिक महोत्सव एवं श्रीमद भागवत धन धान्याञ्चल सप्ताही म अनुरोध गर्दै उहाँको सम्मानको लागि जोरदार तालले स्वागत गरौँ। हाम्रो आदरणीय उपवाचक पण्डित रूपन देव कोटाज्यू कृपया सम्पूर्ण ताली बजाएर जोरदार स्वागत गरौँ। यसै गरी यस धन धान्याञ्चल ज्ञान महायज्ञको मुटु हाम्रो आदरणीय पूजनीय गुरुदेवलाई पनि हामीले अभिनन्दन पत्र प्रमुख अतिथिज्यूको हातबाट दिन गरेका छौँ। म उहाँलाई तयार पारेको अभिनन्दन पत्र पढेर सुनाउन गइरहेको छु। श्री मुकुन्देश्वर शिवा मातृ समन्वय समिति राप्ती नगरपालिका 8 महताल चितवन राप्ती नगर धार्मिक महोत्सव एवं बृहत श्रीमद भागवत धन धान्याञ्चल महायज्ञ 2073 अभिनन्दन पत्र खैरनी नगरपालिका वडा नम्बर 8 पर्सा चितवन निवासी नेपाल सरकार र नेपालका प्रथम जगत गुरु मोहन शरण देवाचार्यका माधुर्य कथा वाचक पदबाट सम्मानित 2061 साल पौष 3 गतेदेखि 11 गतेसम्म श्रीमद् भागवत र सप्ताह ज्ञान महायज्ञमा कथा वाचकको रूपमा शुभारम्भ गरी हालसम्म 100 संख्यामा महायज्ञमा कथा वाचक एवं स्वदेश तथा विदेशमा समेत कथा प्रवचन सम्पन्न गरी ख्याति प्राप्त गर्नुभएका स्वर संगीतका धनी चितवनकै श्रीमद् भागवत कथा प्रवचनका मुख्य व्याख्याता परम श्रद्धेय गुरु लब्ध प्रतिष्ठित धर्मानुरागी माधुर्य कथावाचक पण्डित श्री बालकृष्ण रेवालज्यूले 2073 साल मङ्सिर 16 देखि 24 गतेसम्म सञ्चालित राप्ती नगर धार्मिक महोत्सव एवं बृहत श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा प्रमुख कथावाचकको रूपमा तपाईँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै शिखर व्यक्तित्वको रूपमा सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगति र यसाभिवृद्धिको कामना सहित हार्दिक अभिनन्दन अर्पण गर्दछौँ। कृपया हाम्रो प्रमुख अतिथिको हातबाट यस अभिनन्दन पत्र हाम्रो पूजनीय गुरुदेवलाई प्रदान हुन गइरहेको छ। जोरदार तालले स्वागत गरौँ। कृपया तालीमा कति सही नगरौँ। आज हामी उहाँलाई अभिनन्दन पत्र दिएर आज यस कार्यक्रमको समापनको मुडमा जाँदा निकै नै दुखित भइरहेका छौँ। हामीले यस्तो रमाइलो क्षण अब सायद निकै नै व्यवस्था मिलाएर अब धेरै लामो समय मात्र लिन सक्नेछौँ। हाम्रो आदरणीय गुरुदेवलाई जोरदार तालले स्वागत गरौँ। हामी देखिरहेका छौँ यस मूल्य योग्य मूल आयोजक समितिका अध्यक्ष भरत पाठक राप्ती नगरपालिकाका कार्यकारी अधिकृत भैरत रेग्मी सर लगायत दुईजनाले संयुक्त रूपमा हाम्रो गुरुदेवलाई अभिनन्दन पत्र प्रदान गर्नु भएको छ। कृपया जोरदार तालले स्वागत गरौँ। यस कार्यक्रम हामीले राप्ती नगर धार्मिक महामहोत्सव लगाइरहँदा यहाँहरू धेरैलाई मैले सम्मान गर्नु परेछ। यहाँहरू धेरै सम्मानका पात्रहरू हुनुहुन्छ र पनि मैले यस कार्यक्रममा अत्यन्तै सुव्यवस्थित तरिकाले यस कार्यक्रमलाई सञ्चालन गर्नको लागि अहोरात्र खटिएर आफ्नो सुझाव प्रस्तुत गर्नुहुने सल्लाहकार समितिका संयोजक आदरणीय सर हाम्रो राप्ती नगरपालिका वडा नम्बर 8 बेलुवा चितवन निवासी श्री भण्डारा उच्च माध्यमिक विद्यालयका पूर्व प्राचार्य शैक्षिक क्षेत्रमा 28 वर्ष सेवा पुर्याएर नेपाल रेस्ट सोसाइटी चितवन शाखामा 20 वर्षसम्म विभिन्न पदमा रही मानवीय सेवा कार्यमा योगदान पुर्याउनु भएका नेपाल रेड क्रस सोसाइटी उपशाखा भण्डाराका संस्थापक सचिव तथा यज्ञका प्रमुख सल्लाहकार श्री पद्मराज पाठकले राप्ती नगर धार्मिक महोत्सव एवं बृहत श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्रीमद् भागवत सेवा प्रतिष्ठान नेपाल यो मैले यहाँलाई जानकारी गराइरहेको छु। यो संस्था भागवत सेवा प्रतिष्ठान नेपाल यो हाम्रै संस्था हो, यहाँहरूकै संस्था हो, हामीले चलाएको संस्था। यो संस्थाको तर्फबाट तपाईँ श्री पद्मराज पाठकज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष बालकृष्ण रियाल श्रीमद् भागवत सेवा प्रतिष्ठान नेपाल मैले सरलाई यहाँले यस कार्यक्रममा गर्नुभएको व्यवस्थापन यसको सबैले गर्नुभएको छ। यहाँको सल्लाहकारमा संयोजक रहेर जुन काम गर्नुभयो यसलाई मैले अत्यन्तै सरप्रति हामी सबैको हिजो म पनि सायद कुनै विद्यार्थी कालमा म पनि सायद उहाँको विद्यार्थी नै थिएँ होला यहाँ नभएन कतै त्यही विद्यार्थी हुँदै आज गुरु बनेको हो। उहाँ पनि हामी सबैको गुरु आदरणीय पद्मराज पाठकज्यू उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला। श्रीमद् भागवत सेवा प्रतिष्ठान नेपालको तर्फबाट मैले उहाँलाई सम्मान गर्दैछु। हाम्रो कार्यकारीज्यूको बाहुलीबाट यो सम्मान उहाँलाई हामी गर्दैछौँ। जोरदार तालीले सम्मान गरिदिनु होला। र यसै गरी आगामी प्रतिष्ठानको तर्फबाट
मलाई 2063 सालमा गोकुन्देश्वर मन्दिरमा ल्याएर यहाँहरुको सामुमा चिनाउनको लागि प्रेरणा गर्नुहुने मैले पनि यहाँलाई चिनेको थिइन, यहाँले नि मलाई चिन्नु भएको थिएन। चिनाउँदै आजको यो दोस्रो कथामा फेरि मलाई यहाँहरुले नै बोलाउनु भयो, यसको प्रेरणा हाम्रो आदरणीय प्रेम राज जल्लाकोटीज्यू, जसले मलाई मेरो घरमा गर्मा सिसानी बस्ने, मेरो घर सिसानीमा थियो, उहाँले गएर मलाई भन्नुभयो, अनि म आएँ यहाँलाई भागमा सुनाएँ। खुब रमाइलो भएको थियो त्यति बेला, र उहाँले सायद यो ठाउँमा मलाई नल्याउनु भएको भए म अरू कुनै माध्यम बनाएर आउनु पर्थ्यो यहाँहरूको सामु। मलाई जुन एउटा वे बनाएर, बाटो बनेर, पुल बनेर मलाई उहाँसँग यहाँसम्म ल्याउनको लागि ठुलो योगदान गर्नुभयो प्रेमराज डल्लाकोटीज्यू, उहाँलाई पनि म श्रीमद् भागवत सेवा प्रतिष्ठान नेपालको तर्फबाट प्रशंसा पत्रले प्रदान गर्दैछु। सम्मान हाम्रो कार्यकारीज्यूको बाहुलीबाट यहाँलाई धेरै धेरै धन्यवाद छ, जोरदारले सम्मान गरिदिनु होला भन्दै आगामी दिनहरूमा यस समाजमा अत्यन्तै राम्रो कार्यमा गर्नुहुने, राम्रो काम गर्नुहुने समाजका प्रतिष्ठित व्यक्तिहरूलाई हामीले सम्मान गरि नै रहनुपर्छ। यो भागवत सेवा प्रतिष्ठानको उद्देश्य यही हो। सन्तव्य राखिदिनुको लागि आजको यस समापन समारोहका प्रमुख अतिथि राप्ती नगरपालिकाका कार्यकारी अधिकृत भागीरथ रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्ता धार्मिक र सांस्कृतिक महोत्सवले हामी नेपालीहरूलाई एकताको सूत्रमा बाँध्ने काम गर्छ। यहाँ भइरहेको धार्मिक महोत्सवले गर्दा हामी सबैलाई अब यस्तो प्रकृतिको अथवा हामीले यी भएका धार्मिक एकदम सांस्कृतिक सम्पदाहरूको संरक्षणमा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। यसै गरी राप्ती नगरपालिकाको तर्फबाट यस धार्मिक स्थल अथवा यसको कम्पाउन्ड वाल निर्माणको लागि यस वर्षको लागि भनौँ, यस वर्षको लागि 353,333 रुपियाँ दिने निर्णय हामी सर्वजनिक बैठकबाट निर्णय भएको जानकारी गराउन चाहन्छु। ताली बजाउँ। यो बजेटबाट कम्पाउन्ड वार्ड निर्माण गरिसकेपछि फेरि आगामी वर्ष पनि के आवश्यकता हुन्छ सर्वदलीय बैठक अथवा निर्वाचित प्रतिनिधि आयोगमा उहाँहरूसँग छलफल गरेर नै तपाईँहरूले यसको विकास अधिक विस्तारको लागि चाहिँ आफ्नो ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। त्यसबाट नै हामी धार्मिक सहिष्णुता विभिन्न धर्महरू मान्ने मानिसहरू भए पनि धार्मिक सहिष्णुता छ, हामी एक आपसको धर्ममा चाहिँ हामीले चाहिँ समन्वय र सहकार्य रूपमा गरेर नै हामीहरूको विकास हुन्छ भन्ने विचार व्यक्त गर्दै यस कार्यक्रमको उद्घाटन समारोहमा पनि तपाईँहरूले मलाई निमन्त्रणा गर्नुभएको थियो, कारणले टाढै व्यस्तताको कारण अथवा म चाहिँ पोखरामा तालिममा जानुपर्ने कारण चाहिँ त्यसमा आउन सकिनँ। यस कार्यक्रमको प्रमुख अतिथि बनाएर जुन मलाई बोलाउनु हो त्यसलाई चाहिँ तपाईँहरूले आयोजक तपाईँ लगायत सम्पूर्ण आयोजनलाई धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म आज यसबाट बिदा हुन्छु। हस् धन्यवाद। प्रमुख अतिथि भागीरथ रेग्मीज्यूलाई उहाँले नगरपालिकाको तर्फबाट गर्न सक्ने सम्पूर्ण सहयोगको बारेमा हामीलाई प्रश्न पारिसक्नु भएको छ। अब म फिलहाल नगरीकन कार्यक्रमलाई छुट्याउन जाने क्रममा यस श्रीमद् भागवत धन धान्यजल मूल समारोह समितिमा विशेष सल्लाहकार संयोजकको रूपमा काम गर्नुभएका 1010 रुपियाँ प्रदान गर्नुभएको छ। त्यही पनि हामीले छुटेको नाम अहिले गर्यो खगराज पाटाज्यूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। कृपया जोरदारले स्वागत गर्छौँ र आज धन्यवाद ज्ञापन प्रस्तुत गर्नुहुनुको लागि म श्रीमद् भागवत धन धान्यजल ज्ञान महायज्ञमा विशेष सल्लाहकार संयोजकको रूपमा अनुगत रूपमा खटनुभएका हाम्रो आदरणीय सर पद्मराज पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। राप्ती नगर धार्मिक महोत्सव एवं श्रीमद् भागवत सफा धन धान्यजल ज्ञान महायज्ञ समापन समारोहका सभापतिज्यू, श्रद्धेय प्रमुख अतिथि राप्ती नगरपालिकाका कार्यकारी प्रमुखज्यू, हाम्रो त्यो धान्याञ्चल सप्ताह महायज्ञमा कथावाचकको रूपमा हाम्रो केन्द्रबिन्दुमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रा माधुर्य कथावाचक परम श्रद्धेय पण्डित बालकृष्ण आर्यज्यू, त्यस्तै हाम्रा उपवाचक रूपम देवकोटाज्यू, आफ्ना कला र कलाका धनी सम्पूर्ण वाद्यवादन समूहका टोलीहरू, अहोरात स्वयंसेवकको रूपमा खट्नुहुने सम्पूर्ण स्वयंसेवक मित्रहरू र यो कार्यक्रम सफल पार्नको लागि
उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिजीवहरू र सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिजीवहरू धेरै कुरा आइसकेको छ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्वयंसेवकदेखि दान सङ्कलनदेखि प्रचार प्रसारदेखि सम्पूर्ण यो यज्ञ सम्पन्न गर्नको लागि भूमिका निर्वाह गर्नुहुने र यो यज्ञको उन्नति र प्रगतिको लागि विशेष चन्दा प्रदान गर्नुहुने साथसाथै वाद्यवादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने र नगरपालिकाबाट यस मन्दिरको लागि सहयोग उपलब्ध गराउने क्रममा राजनीतिक दलले खेल्नु भएको महत्त्वपूर्ण भूमिका र योगदान र कार्यकारण प्रमुखको रूपमा उहाँले खेल्नुभएको भूमिकाको यो आयोग आयोजक मूल समिति अत्यधिक रूपमा प्रशंसा गर्दै यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू र यो यज्ञ सम्पन्न गर्नको लागि जसले जहाँ जहाँबाट जुन जुन रूपमा जसरी आफूलाई अहरात खटेर यो अवस्थासम्म ल्याएर यज्ञलाई पूर्ण सफलताको बिन्दुमा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने तपाईँहरू सम्पूर्ण धर्मानुरागी सबैलाई यज्ञ मूल आयोजक समितिको तर्फबाट हार्दिक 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 आभार प्रकट गर्दै यहाँ हामीले व्यवस्थापन गर्ने क्रममा कोही स्वयंसेवक दाता महानुभावहरू वा कसैको नाम उल्लेख गर्न छुट भएको भए प्रमाण पत्र प्राप्त गर्न छुट भएको भए यसलाई हामीसँग भएको प्रमाण पत्रलाई व्यवस्थापन गरेर कुनै एउटा समारोहको बिचमा यहाँहरूलाई प्रमाण पत्र उपलब्ध गराउने हामी वचनबद्धता दिन चाहन्छौँ। यो भिडभाडको समयमा पर्न गएको असुविधालाई यहाँहरूले पक्कै क्षमा गर्नुहुनेछ र यो कार्यक्रम सफलताको यहाँसम्म ल्याइपुर्याउनको लागि योगदान पुर्याउनु हुने तपाईँ मुकुन्देश्वर मातृ समन्वय समिति, मूल आयोजक समिति, विभिन्न उपसमितिमा रहेर भूमिका निर्वाह गर्नुहुने र विशेष त हाम्रा कला र कलाका धनी कलाकार, हाम्रा उपवाचक, हाम्रा प्रमुख वाचक, राजनीतिक दलका प्रमुख लगायत सबैमा पुनः धेरै धेरै आभार प्रकट गर्दै धन्यवाद गर्दै म आफ्नो भनाइलाई यही विश्राम दिन चाहन्छु। हरिओम तसजीवलाई र यस धन्याञ्जलमा आयोजक कमिटीको तर्फबाट हामी हाम्रो एउटा आफ्नो व्यक्तिगत घर त व्यवस्थापन गर्न कतिपय कुरामा असमर्थ भइरहेका हुन्छौँ। यो तपाईँ हाम्रो ठुलो यज्ञमा यस 7 दिनभित्र रहेका सम्पूर्ण कमी कमजोरीहरू, अहिले प्रमाणपत्र वितरणमा भएका समस्याहरू लगायत यहाँ असन्तुष्ट पक्षमा हामीले आज यहाँ भगवान्को नाममा सेवा आफ्नो तन मन धनले धर्म कमाउने गरेका कुरा हो। यसको लागि मुकुन्देश्वर मातृ समन्वयले भोलिका दिनमा तपाईँहरूको छुटेकाहरूको समस्या भएकोहरूको अहिले आएको यो लिस्ट नै फाइनल लिस्ट होइन, अहिले हामीलाई तपाईँलाई दिएको सम्मान नै अन्तिम सम्मान होइन, हामीले दिएको सम्मान अरूलाई सुनाउने भन्दा नि परमात्माले र भगवान्ले देख्ने कुरा हो। आज हामीले गरेको सहयोगले भोलि आगामी आउने दिनहरूमा तपाईँलाई सुख स्वास्थ्य समृद्धि ठुलो कुरा हो। यहाँका अन्य बाँकी रहेका सम्पूर्ण कामहरूलाई यस मूल आयोजन समितिको अब विशेष बैठक मातृ समन्वय समितिको बैठकबाट म एउटा आयोजक कमिटीको तर्फबाट अवगत गराउँदै अब आजको यस समापन कार्यक्रमलाई विधिवत रूपमा समापन भएको घोषणा आफ्नो भनाइ सहित गरिदिनुको लागि यसै श्रीमद् भागवत धन धनेन्चल महायज्ञ मूल समितिका अध्यक्ष श्री तुलसीराम पाठक, उहाँलाई हामी भरत पाठक पनि भनेर चिन्छौँ, आदरणीय दाजु भरत पाठकज्यूलाई म अगाडि निमन्त्रणा गर्दछु र उहाँले अब आज हाम्रो धनेन्चल ज्ञान महायज्ञ विधिवत रूपमा समापन भएको घोषणा गरिदिनुहुन म उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक जयराम बस्कोटा पनि यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि वाचकज्यू, उपवाचकज्यू, हाम्रा राजनीतिक दलका प्रतिनिधि प्रमुखहरू,
सम्पूर्ण हामीसँग सहकार्य गरेर अगाडि बढ्नु हुने हाम्रो आफ्नो ठाउँमा रहनुभएका समिति उपसमितिहरूमा सर्वप्रथम म यस मूल आयोजक समारोहको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई धेरै धेरै नमस्कार गर्न चाहन्छु। तपाईँहरू अलिक नजिक आइदिनुहोस् न, म पहिला एउटा घरको मात्रै जान जस्तो लाग्थ्यो, म अलिक टाढा गएर बसेको जस्तो लाग्थ्यो, आज म यति धेरै मान्छेको जान, हामी कति धेरै काम गरेको छौँ। हेर्नुहोस् त, हामीले 35 लाखभन्दा माथि समथिङ पैसा उठाइसकेका छौँ। हामीले अब हामी सबै भएर फेरि यो के बनाउन खोजेका हौँ, हामी त्यो कार्य गर्न सम्पन्न हुनेछौँ। हामीलाई भर्खरै हाम्रा प्रमुख अतिथिबाट नगरपालिकाबाट 3,53,111 रुपियाँ भर्खरै प्रदान गर्नुभएको छ। तपाईँहरू सबैले उहाँलाई स्वागत गरिदिनु होला, हामी धेरै खुसी भएका छौँ। हामीले जे चाहना गरेका थियौँ, जे सोचेका थियौँ, हामी जे अगाडि बढेका छौँ, हामी केही हदसम्म पहिला गाह्रो भए पनि हामीलाई सुखद समय प्रदान भएको छ। र म अब यहाँ मैले धेरै कुरा भन्न चाहन्न, मैले कतिको गुण गाउन पनि मैले यहाँ गुण गाएर नसक्ने मान्छेहरू हुनुहुन्छ। मैले कसको गुण गाउँ, यहाँ कार्की बुवाको गुण गाउँ कि राधा डल्लगढीको गुण गाउँ कि रामअलीको गुण गाउँ कि, मैले कति मान्छेको गुण गाउन पनि यहाँ नसक्ने गुण गान्छ। अब यो कति गरेर नि नसक्ने छ, तसर्थ सम्पूर्णलाई म अब फेरि कार्यक्रममा तपाईँहरू पनि सहभागिता भई निर्माण कार्यमा सहयोग गरिदिनु हुन र हामी सबै एउटै बसको सिटमा अटाएर भनेको गन्तव्यतर्फ जाउँ भन्दै म यहाँसँग बिदा हुन्छु। हस्, र यस कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। नमस्कार।